संसारभर फैलिएको कोरोनाको कहरसँगै नेपाल सरकारका अर्थमन्त्री युवराज खतिवडाको भनाइ आएको छ। 3 खर्ब नोक्सानी हुँदैछ, कहाँबाट ल्याएर राहत दिनु, बढी राहत चाहिए, धेरै कर तिर्नुस्। सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोनाले छटपटाएका व्यवसायी तथा अन्य क्षेत्रलाई सरकारले धेरै राहत दिन नसक्ने प्रश्न पारेका छन्। कोरोनाको समस्या सरकारले सृजना गरेको समस्या नभएकाले त्यसको सम्पूर्ण भार सरकारले मात्र बेहोर्न नसक्ने र निजी क्षेत्रले पनि त्यसको भारको हिस्सा बेहोर्नुपर्ने मन्त्री खतिवडाको भनाइरहेको छ। निजी क्षेत्रले सरकारसँग राहतको आशा गरिरहेका बेला अर्थमन्त्री खतिवडाले यस्तो बताएका हुन्। कोरोनाको कारण आर्थिक गतिविधिमा आएको सुस्तताले अर्थतन्त्रमा ठूलो असर परेको र सरकारको स्रोत सङ्कलनमा पनि ठूलो असर गरेको उनको भनाइरहेको छ। कोरोनाले अर्थतन्त्रमा पारेको असरबारे अध्ययन गरिरहेका विभिन्न सङ्घ संस्थाहरूले 3 खर्ब रुपियाँको हाराहारीमा नोक्सानी हुने विश्लेषण गरेको उनको भनाइरहेको छ। यसैबीच पैसाको कमीका कारणले राहत वितरणमा कठिनाई आइरहेको भनाइ आइरहँदा अहिले कोरोनाको कारणले रेस्टुरेन्टमा काम गर्ने करिब 66,000 कर्मचारीहरू कामविहीन भएका छन्। यसैगरी होटल, पर्यटन व्यवसाय र अरू रोजगारीका माध्यमहरू धाराशायी भइसकेका छन्। त्यसैगरी दैनिक कमाएर जीविकोपार्जन गर्ने मानिसहरूको स्थिति दयनीय भइसकेको छ। यस्तो स्थितिमा सरकार भन्छ राहत कसरी दिनु, बढी राहत चाहिए, धेरै कर तिर्नुस्। यसरी पैसा नभएको भनेर नेपाल सरकारको तर्फबाट वक्तव्य आइरहँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको नेपाल पानी जहाज कार्यालयले 1 करोड 43 लाख बराबरको गाडी खरिद गर्ने भएको छ। कार्यालयले 1 करोड 43 लाख 98 हजार बराबरको 4 पाङ्ग्रे एसयुभी गाडी किन्न लागेको हो। नेपाल सरकारको यस्तो भनाइ आइरहँदा उता भारत सरकारको भने सबै जनप्रतिनिधिको तलबमा कटौती गर्दै 2 वर्षसम्म सांसद कोष स्थगित गर्ने भारत सरकारको निर्णय भएको छ। भारतको केन्द्रीय सरकारले कोरोना सङ्कटबीच निकै ठूलो निर्णय गरेको छ। भारत सरकारले सबै सांसदको तलबमा 1 वर्षसम्मका लागि 30% कटौती गरेको छ। यसको साथसाथै सांसदको कोष 2 वर्षको लागि स्थगित गर्ने घोषणा पनि गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सबै सांसदले 30% कम तलब लिनेछन्। यता सामाजिक सञ्जालमा नेपालमा पनि यस्तै निर्णय हुनुपर्ने माग उठ्न थालिसकेको छ। नेपाल सरकार भने कोभिड-19 सङ्क्रमणको फ्रन्ट लाइनमा बसेर काम गर्ने सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरूको पारिश्रमिक काट्ने विषय लिएर धेरै पल्ट विवादमा आइसकेको थियो। यसैबीच दिल्ली सरकारले कोरोनाबाट ज्यान गुमाउनेको परिवारलाई राहत स्वरूप 1 करोड रुपियाँ क्षतिपूर्ति दिने घोषणा पनि गरिसकेको छ। यसरी नेपाल सरकारले आर्थिक सङ्कट परिरहेको भनिरहँदा यसको उपायका लागि सामाजिक सञ्जालमा धेरै सुझावहरू आएका छन्। नेपाल सरकारले अनावश्यक राजनीतिक र प्रशासनिक खर्च कटौती गर्नुपर्ने धेरैको सुझाव रहेको छ। यिनै सुझावहरूबीच भनिएको छ प्रदेश संरचना खारेज गर, मन्त्रीमण्डल सानो बनाऊ, समानुपातिक सांसदहरू खारेज गर, राष्ट्रिय सभा स्थगित गर, सांसद मन्त्रीहरूलाई नो वर्क नो पे लागू गर, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख लगायत उच्च पदस्थ व्यक्तिको सुविधा घटाऊ, भूपू भिआइपीहरूको सुविधा घटाऊ, जनतालाई उत्पादनमुखी तालिम देऊ, शिक्षा, स्वास्थ्य र कृषिमा मात्रै विशेष जोड दिएर बजेट ल्याऊ, वितरणमुखी बजेटको अन्त्य गर, अनावश्यक संवैधानिक आयोगहरू खारेज गर, सरकारी गाडी खरिद स्थगित गर, कृषकका उत्पादनको जिम्मा लिऊ, नीतिगत भ्रष्टाचारको अन्त्य गर, हालसम्म बाहिरिएका सबै भ्रष्टाचारका काण्डमा निष्पक्ष छानबिन गर लगायतका रहेका छन्।